हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुंद उद्यान जितगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा सञ्चालित हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा आज हामी विशेष गरी बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रेग्मीसँग कुराकानी गरेका छौँ। मानवताको सहर बुटवल, पर्यटकीय दृष्टिकोणले अब्बल सहर बुटवल र सँगै शैक्षिक हबको दृष्टिकोणले पनि अब्बल मानिने बुटवललाई साँच्चै अगाडि बढाउन के गर्न सकिन्छ? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट बुटवल उपमहानगरपालिकामा आउनुभएका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रेग्मीको अनुभवमा कोरोना महामारी नियन्त्रण, खोप व्यवस्थापन लगायतका विषयमा हामीले प्रश्न गरेका छौँ। 2078 वैशाख 10 गते यस कार्यालयमा पहिलो हाजिर भएको हुँ। 16 गतेदेखि कोरोना महामारीले दोस्रो भेरिएन्टको कारणले निषेधाज्ञा जारी भयो, यहाँहरू सबैलाई विदितै छ र हालसम्म पनि जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई निषेधाज्ञा यथावत रूपमा कायम गरेर अघि बढिरहेको बेहोरा यहाँहरू सबैलाई जानकारी छ। यो बिचमा कोरोना महामारीको बिचमा यस बुटवल उपमहानगरपालिकामा आइसकेपछि अन्य विभिन्न उपमहानगरपालिकाले सम्पादन गरेको कामहरू गर्ने एउटा विषय रह्यो। साथसाथै कोरोना महामारीमा आइसकेपछि पहिलो प्राथमिकता भनेको यो महामारीबाट बुटवलवासी नागरिकहरूको सुरक्षा, स्वास्थ्य सुरक्षा कसरी कायम गर्ने भन्ने सम्बन्धमै केन्द्रित भएर काम गर्नुपर्ने अवस्था रह्यो। सुरुको चरणहरूमा साह्रै नै हाहाकार अवस्था सिर्जना भयो, किन भन्दा कोरोना महामारीले घर घरमा बिरामीहरू छटपटिने उपचारको लागि चाहिँ स्वास्थ्य संस्थाहरूमा चाहिँ बेडहरू उपलब्ध नहुने, स्वास्थ्य कर्मीहरूबाट राम्ररी काउन्सिलिङ हुन नसक्ने त्यस्ता समस्याहरू सिर्जना भए। त्यो सन्दर्भमा त्यस समयमा बुटवल उपमहानगरपालिकाले नगर प्रमुखज्यूको नेतृत्वमा र निर्देशनमा रहेर पहिलो प्राथमिकतामा हामीले यो कोरोना महामारीको जोखिमबाट बचाउने अभियानमा लाग्नुपर्छ भनेर त्यही अनुसारका कार्यक्रमहरू अगाडि बढायौँ। जस अन्तर्गत सुरुमा हामीले पिसिआर टेस्ट गर्ने, एन्टिजेन टेस्ट गर्ने कुराहरू थियो, जसलाई हामीले यो कन्ट्राक्ट ट्रेसिङ भनेर भन्छौँ। जहाँ बिरामी देखा पर्नु भएको छ उहाँको सङ्गतमा रहने अन्य सबै सदस्यहरूलाई हामीले टेस्ट गरेर यसको अवस्था के छ, को चाहिँ त्यसबाट सङ्क्रमित हुनुभयो भन्ने कुराको तथ्याङ्क यकिन गर्नुपर्ने पहिलो काम हुन्थ्यो। त्यही कामका लागि खटाएर हामीले यो सिआइसिटी टिम भनेर हामीले बनाएका थियौँ, त्यो टिम परिचालन गरेर यो कामलाई हामीले एकदमै सक्रियतापूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ र हामीलाई प्रदेश सरकारबाट प्राप्त हुने किटका सामानहरूको पनि सर्टेज हुँदा स्थानीय तहले आफै खरिद गरेर त्यो कुरालाई प्राथमिकता साथ अगाडि बढाएर त्यस सम्बन्धी काम अगाडि बढायो र त्यससँग सँगसँगै जोडिएको विषय रह्यो। त्यस बेला अहिले दोस्रो भेरिएन्ट, पहिलो भेरिएन्टमा त्यस्तो समस्या श्वास प्रश्वासको कम थियो, अहिले दोस्रो भेरिएन्टमा बिरामीलाई तत्कालै श्वास प्रश्वासमा असर गर्ने ढङ्गको चाहिँ जोखिम देखा पर्यो र बुटवल उपमहानगरपालिकाले तत्कालै सम्बन्धित सरकारवाला र स्टेक होल्डरलाई बोलाएर नागरिकलाई हस्पिटलमा उपलब्ध भएसम्म हस्पिटलमा, उपलब्ध नभएमा घर घरमा भए पनि अक्सिजन सेवा उपलब्ध गराउनुपर्छ। त्यो गरियो भने कमसेकम उहाँहरूलाई तत्काल अक्सिजन एकदम कम भएको बेलामा अक्सिजन प्राप्त भयो भने त्यसले उहाँहरूको जीवन रक्षा गर्न मद्दत पुग्छ
भन्ने किसिमको सबैको बुझाइ सल्लाह र स्वास्थ्यकर्मी समेतको राय भएको कारणले बुटवल उपमहानगरपालिकाले सायद नेपालभित्र पहिलो पटक नै हुनुपर्छ यो स्थानीय तहले त्यतातिर पाइला सार्यो र सबै उद्योगी व्यवसायबाट सहयोग प्राप्त भयो। उहाँहरूसँग पनि हामीले अनुरोध गऱ्यौँ, पालिकाले आफै पनि प्रयास गरेर त्यसरी घर घरमा हामीले अक्सिजन सेवा पुर्याउने प्रयास गऱ्यौँ र सुरुका हप्ता 10 दिन हामीले त्यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउने प्रयास गऱ्यौँ। त्यसले धेरै नागरिकलाई चाहिँ स्थानीय तह हामीसँग छ, हामीलाई सहयोग गर्छ, हामी चाहिँ सुरक्षित हुन सक्छौँ, जोखिमबाट बच्न सक्छौँ भन्ने अनुभूति दिलाउने त्यो चाहिँ अवस्था सिर्जना भयो, अनुभूति प्राप्त भयो र धेरै नागरिकबाट यसको प्रशंसाको पनि। जस्तै मैले यहाँनिर के जोड्न खोजेँ भने जस्तै तपाईँले जुन कार्य भइरहेको कुरा बताइराख्नु भएको छ नि, यद्यपि पहिलो जब लहर आयो, पहिलो लहर आउँदाखेरि अलि राम्रै तयारी गरिदिएको भए दोस्रो लहरको बेला यति धेरै मर्का यति धेरै पीडा हुन्थेन भन्छ नि, तपाईँलाई के लाग्छ विषयमा? यहाँले भन्नुभएको विषय पक्कै पनि केही कुराहरू पूर्व तयारी गर्नु पर्थ्यो, त्यो कुरामा मेरो विमति छैन। तर यो अहिले लहर र योभन्दा अघिल्लो लेसन लर्न ले नयाँ कुरालाई सिकाउँछ, पक्कै पनि त्यही नै हो। अघिल्लो पटकको महामारीको समयमा नेपालमा एक ढङ्गको समस्या देखिएको थियो, त्यो भनेको खास गरी यो आइसोलेसन सेन्टरहरू हस्पिटलहरूमा अलिकता बेडको अभाव भयो र उहाँहरूलाई पर्याप्त मात्रामा हामीले आइसोलेसन सेन्टरहरू क्वारेन्टाइनहरू बनाएर राख्यौँ भने उहाँहरू आइसोलेट भएर बस्नुभयो भने बिस्तारै यो सङ्क्रमण कम हुन्छ भन्ने पहिलो बुझाइ थियो र त्यही अनुसार पहिलो महामारीको समयमा बुटवल उपमहानगरपालिकाले पनि क्वारेन्टाइन आइसोलेसन सेन्टरहरू बनाएर सञ्चालन गरेको थियो र मुख्यत के रहेछ भने पक्कै पनि स्वास्थ्य सेवाका लागि संरचनात्मक व्यवस्था सङ्घको अधिकार क्षेत्र के रहने, प्रदेशको के रहने, स्थानीयको के रहने भन्ने विषय यहाँ जोडिन आउँछ र कतिपय यहाँ प्रादेशिक हस्पिटलकै कुरा गरौँ या कतिपय हस्पिटललाई यसलाई स्ट्रेन्थेन गर्ने, भेड विस्तार गर्ने, आइसियु बेडहरू बनाउने यो विषय सङ्घ प्रदेशले प्रत्यक्ष रूपमा सहयोग गरेर यसलाई व्यवस्थापन गर्नुपर्ने व्यवस्था हामीले त्यो ढङ्गको बुझाइरह्यो। किन भन्दा स्थानीय तहले सबै हस्पिटलहरूलाई व्यवस्थापन गर्न स्थानीय तहको क्यापासिटीले भ्याउँदैन, त्यसैले स्थानीय तहले आइसोलेसन सेन्टरहरू व्यवस्थापन गर्ने विषयमा पूर्व तयारी बुटवल उपमहानगरपालिकाले गरेका थियो र अहिले अघिल्लोभन्दा अहिले दोस्रो भेरिएन्ट के आयो भने हामीले करिब 60-65 बेडको आइसोलेसन सेन्टर बनाएको थियौँ तर त्यहाँ आइसोलेसन सेन्टरमा हामीले आइसोलेसन सेन्टरको कन्सेप्ट के थियो अघिल्लो पटकको बुझाइमा भने उहाँहरूलाई आइसोलेट गरेर राख्ने र सामान्य किसिमको हेरविचार उहाँहरूलाई चाहिँ योग अभ्यास गरेर राखियो भने उहाँहरूको स्वास्थ्यमा क्रमिक सुधार हुन्छ अघिल्लो लेसन लर्न थियो भने अहिले तुरुन्त 2 दिनमै 81 चाहिँ श्वास प्रश्वासमा एट्याक हुने अवस्था देखियो अहिलेको बिरामीको। त्यो गर्नलाई स्थानीय तहले आइसोलेसन सेन्टरहरू त्यो ढङ्गले सबै प्राप्त गर्नलाई कठिन अवस्था थियो, तापनि अहिलेको दोस्रो भेरिएन्टमा फेरि कस्तो ढङ्गको नागरिकको बुझाइरह्यो भने होइन यो अलिकता आइसोलेट भएर आफ्नै घरमा बसे पनि हामीले चाहिँ म्यानेज गर्न सकिँदो रहेछ, अघिल्लोको बुझाइ यस्तै छ भन्ने ढङ्गको बुझाइ भएको हुनाले पनि नागरिकले अति नै पीडा भयो भने मात्रै हस्पिटल जाउने नभए घरमै बस्ने ढङ्गको अभ्यास अहिले देखियो। त्यसैले अहिलेको प्लानिङ र आम नागरिकको बुझाइ त्यही अनुसारको सतर्कता फरक ढङ्गको रह्यो, त्यसले गर्दा यहाँले भने चाहिँ पूर्व तयारी केही गर्नुपर्ने विषय सम्भवतः त्यो विषय थियो होला। जस्तै प्रयोगशालाको कुरा हामीले यहाँबाट ऊ चाहिँ पिसिआरको स्याम्पल पठाएको करिब करिब कतिपय चाहिँ हप्ता दिनसम्म रिजल्ट आएन, पब्लिकको गुनासो रह्यो। अब प्रदेश सरकारबाट स्थापित प्रयोगशालाबाट त्यसको नतिजा आउनुपर्ने, त्यसैले गर्दा त्यो त्यस्ता खाले लिमिटेसन रहे, त्यो जुन स्थानीय तहको क्यापासिटी बाहिरको विषय थियो र स्थानीय तहले खास गरी स्थानीय तहबाट परिचालन गर्नुपर्ने विषयमा स्रोतको व्यवस्थापन,
जनशक्तिको व्यवस्थापन र मिनिमम आइसोलेसन सेन्टरहरू र त्यसमा चाहिने रिक्वायरमेन्टको हकमा चाहिँ स्थानीय तयारी अवस्थामै थियो। त्यही अनुसार चाहिँ थप यसपटक चाहिँ हामीले अक्सिजन प्रवाहको कुरा, एउटा घर घरमा काउन्सिलिङको लागि स्वास्थ्यकर्मी परिचालनको कुरा, र गत वर्षको उसकै हामीले बुझाइकै आधारमा अथवा लेसन लर्न गरेर नै हामीले मिनिमम औषधि घर घरमा पुर्याउने कुरा, यस्ता अभियानहरू बुटवल उपमहानगरपालिकाले सञ्चालन गर्यो, जसले गर्दा बुटवलमा स्थानीय तह बिरामीको घर घरमा पुगेको कुरा सञ्चार माध्यम सबै ठाउँबाट यहाँहरूले पनि यहाँनिर के जोड्न चाहन्छु भने, यद्यपि हामी जसरी कोरोना नियन्त्रण गऱ्यौँ भनेर भने तापनि खासै त्यस्तो देखिँदैन जति हामी बोल्छौँ। तर यहाँनिर एउटा कुरा के उठ्छ भने, स्थानीय तह, प्रदेश र सङ्घ बिचमा अलि बढी समन्वयकारी भूमिका नहुँदाखेरि यसको रिजल्ट राम्रो आएन भन्ने खालको गुनासो, यसमा तपाईँलाई यो विषयमा के लाग्छ खास गरी? यसमा मेरो बुझाइमा के लाग्छ भने, पहिलो कुरा त यहाँले भन्नुभयो नियन्त्रण चाहिँ गरेर कम भएको होइन भन्ने कुरो आयो। पहिलो कुरा त पूर्व सतर्कताका लागि गर्नुपर्ने सूचना सम्प्रेषण लगायतका विषयमा स्थानीय तहहरूले त्यो गरेको अवस्था हो। केन्द्रबाट पनि विभिन्न सञ्चार माध्यमहरू मार्फत यस सम्बन्धी प्रचार प्रसार चाहिँ नभएका होइनन्। अब रह्यो सतर्कताको विषय के रहेछ भने, तुरुन्त निषेधाज्ञा जारी गरे पनि मान्छेहरू सबैले त्यो कुरा बुझ्नु जरुरी थियो, हामी कसरी सुरक्षित हुने, यो यस्तो समस्या हो, यसमा हामी सबै सुरक्षित हुनुपर्छ भनेर सबै नागरिक सचेत हुनुपर्ने अर्को अवस्था देखिन्छ। त्यो कति रह्यो रहेन त्यो अर्को थप विश्लेषणको विषय रहला। र जहाँसम्म यहाँले समन्वयात्मक ढङ्गबाट काम नभएको कारणले केही सीमा लिमिटेसन देखियो कि भन्ने यहाँहरूको भनाइ छ। अब यस सन्दर्भमा मैले बुझेसम्म यसमा केन्द्र सरकार, प्रदेश सरकारबाट स्थानीय तहलाई जुन जुन विषयमा निर्देशन अथवा सहजीकरण भएको विषयमा स्थानीय तह त्यही अनुसार फ्रन्टलाइनमा बसेर सेवा प्रवाह गर्ने कुरामा लागेको विषयमा म स्पष्ट छु। जहाँसम्म सङ्घ र केन्द्रले अब जस्तै खोपको पूर्व तयारीको कुरा यहाँले भन्नुहोला, त्यस्तै गरेर हस्पिटलहरूको व्यवस्थापनको कुरा भन्नुहोला, त्यस्तै प्रयोगशालाको व्यवस्थापनको कुरा भन्नुहोला, यो चाहिँ सङ्घ प्रदेशको संयुक्त रूपमा गर्ने कतिपय प्रादेशिक हस्पिटलहरू छन्, कतिपय केन्द्रद्वारा प्रत्यक्ष निर्देशित हस्पिटलहरू छन्, र पोलिसीगत कुरा पनि केही बिचमा इस्युहरू आए, निजी अस्पताल मेडिकल कलेजहरूले अनावश्यक शुल्कहरू लिए आदि इत्यादि विषय रह्यो। यसमा सायद सङ्घ प्रदेशको सर्कुलेसन टाइममा पुगेन या सङ्घ प्रदेशको सर्कुलेसन प्रभावकारी इम्प्लिमेन्ट भएन भन्ने कहीँ कतै यस्ता समस्याहरू देखेको विषय मात्रै म यहाँ समक्ष राख्न चाहन्छु। अन्य विषयहरूमा केन्द्र प्रदेशबाट निर्देशन भए पाउँछौँ, स्थानीय तह क्रियाशील भएको बेहोरा जानकारी। अब एउटा विषय प्रसङ्ग छ खोपको, अर्कोतर्फ तेस्रो लहरको पनि कुरा उठिरहेछ। खास गरी अझै कोरोना नियन्त्रण त भएको छैन, तेस्रो लहर आउने कुरा पनि देखिरहेछ। यो परिस्थितिमा खोप व्यवस्थापनका कुराहरू, तेस्रो लहरलाई नियन्त्रण गर्ने सवालमा यहाँहरू कसरी जुट्नु भएको छ? र अर्को कुरा के पनि उठिरहेछ भन्दाखेरि, खोप लगाउने सवालमा जसलाई जसरी तोकिएको थियो उमेर समूहदेखि लिएर, त्यहाँभन्दा पनि पहुँचवालाले चाहिँ अलि बढी चाँडै लाउन पाउने, अरू चाहिँ वास्तवमा रित्तै घर फर्कनु पर्ने भन्ने खालका गुनासाहरू पनि बिचमा आए। अब यसमा मैले दुईवटा पार्टबाट यहाँको जिज्ञासा म राख्न चाहन्छु। पहिलो विषय तेस्रो भेरिएन्टको पूर्व तयारी र अर्को खोप सम्बन्धमा। तेस्रो भेरिएन्टको पूर्व तयारी भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा पत्र डिस्प्याच गर्यो। सो आधारमा हामी स्थानीय तह, रूपन्देहीका स्थानीय तहको समन्वय गर्ने भनेर सुरुमै हामीले बुटवल उपमहानगरपालिकाका नगर प्रमुखज्यूको कोअर्डिनेसनमा स्थानीय पालिकाहरूसँग हामी छलफलमा बस्यौँ। र खास गरी हामीले दोस्रो भेरिएन्टमा अत्याधिक पीडा भएको विषय अक्सिजनको व्यवस्थापन थियो, त्यो विषयलाई पहिला फोकस गर्नुपर्छ भनेर हामीले सरकारी, सामुदायिक र निजी जुनसुकै हस्पिटल वा मेडिकल कलेज किन नहोस् त्यहाँ अक्सिजन प्लान्टको व्यवस्थापन र परिचालन गर्नुपर्छ भन्ने पहिलो फोकस रह्यो। त्यसका लागि स्थानीय तहले हामीले 5 करोड रुपियाँ तत्काल चाहिँ उपलब्ध गराउने प्रतिबद्धतासहित
रूपन्देहीका स्थानीय पालिकाहरूको बैठकले निर्णय गरेर हामीले चाहिँ सङ्घ प्रदेश र विभिन्न दात्री समूहसँग पनि नेगोसिएसन गर्ने प्रयास गर्यौँ पहिलो चरणमा। त्यही अनुसार केही प्रक्रिया अघि बढिराखेको छ, केहीमा इन्स्टलमेन्ट भइसकेको छ, त्यसमा स्थानीय तहले दिनुपर्ने स्रोत हामी दिन सधैँ तयार छौँ। सङ्घले पनि त्यसमा केही बजेट विनियोजन भएको बेहोरा मिडिया मार्फत आएको छ, यहाँहरूलाई पनि जानकारी नै होला, र प्रदेशले पनि केही हस्पिटलहरूलाई सहयोग गरेर यसलाई व्यवस्थापन गर्ने कुरा पहिलो प्रायोरिटीमा गर्ने भनेर त्यो ढङ्गले स्थानीय तहले इनिसिएसन लिएर अघि बढेको नम्बर एक। दोस्रो, हामीले अब अझ के बिचमा इस्यु आयो भने, अब खोप बरु ज्येष्ठ नागरिक अथवा 18 वर्षभन्दा माथिकालाई खोपले केही कन्ट्रोल होला, सोभन्दा बढीकालाई खोप पनि छैन, त्यसैले बालबालिकालाई बढी असर गर्छ भन्ने विषय पनि आयो हुँ। र हामीले तत्कालै रूपन्देही स्थित सब बाल रोग विशेषज्ञहरूलाई बोलाएर नगरपालिकाले उहाँहरूसँग त्यो बारेमा छलफल गऱ्यौँ। गर्दा उहाँहरूले 3-4 वटा विषयहरू उठाउनु भयो। एउटा जनशक्ति व्यवस्थापनको विषय, अर्को औषधि व्यवस्थापनको विषय, अर्को अस्पतालको बेड विस्तारको विषय लगायतका विषयहरूमा उहाँहरूले विषय उठान गर्नुभयो। र त्यही अनुसार बुटवल महानगरपालिका लगायत पालिकाहरूले हामीले बाल रोग विशेषज्ञहरूको यस्तो धारणा आएको हुनाले अब यसलाई व्यवस्थापन गर्नुपर्छ, हामी त्यो ढङ्गले तयारी गर्ने भनेर तयारीको क्रममा हामीले विभिन्न यहाँका हस्पिटलहरूलाई ल यो यो तयारी गर्नुहोस्, हामी यसरी सहयोग गर्छौँ भनेर हामीले आम्दा हस्पिटललाई 50 लाख रुपियाँ तत्कालै उपलब्ध गरायौँ। ल तपाईँहरू पूर्व तयारी गर्नुहोस्, तपाईँहरूले त्यहाँ बेड पुगेन भनेर पछि गुनासो आउने वातावरण नगर्नुहोस्, तत्काल बनाउनुहोस् भनेर हामीले तत्कालै यो रकम उपलब्ध गराएर उहाँहरूले त्यस बराबरको काम गरेर हामीलाई प्रगति पनि देखाइसक्नु भएको छ, त्यो रिपोर्ट आइसकेको छ। त्यस्तै हामीले लुम्बिनी प्रादेशिक हस्पिटलमा करिब करिब उहाँहरूले 9-10 करोडभन्दा बढीको त्यहाँ चाहिँ काम अगाडि बढाइसक्नु भएको छ, टेन्डर भइसकेको छ, त्यसमा सङ्घ र प्रदेशको सहयोग छ भने हामी स्थानीय तहले पनि 50 लाख रुपियाँ बुटवल उपमहानगरपालिकाले दिने गरी अघि बढिरहेको छ। र अन्य सामुदायिक हस्पिटलहरू जस्तै हामीले गौतम बुद्ध सामुदायिक हस्पिटललाई पनि हामी सहयोग गर्ने गरी हाम्रो पालिकाले एउटा प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै अन्य निजी हस्पिटललाई पनि हामी सहजीकरण गर्नलाई उहाँहरूलाई नेगोसिएसन गरिरहेका छौँ। यसरी पूर्वाधारको व्यवस्थापनको पाटो गएको छ भने जनशक्ति तालिम चाहिँ हामी दिन्छौँ भनेर त्यो बाल रोग विशेषज्ञ डाक्टर साहबहरूले भन्नुभएको हुनाले हामीले त्यसका लागि बरु तालिम अर्गनाइज गर्ने काम हामी गर्छौँ, तपाईँहरूले तालिम दिनुहोस्, मेनुअल बनाउनुहोस् भनेर हामी त्यो ढङ्गको तयारीमा छौँ। र तेस्रो पाटो रह्यो जनशक्तिको डेभलपमेन्ट, दोस्रो रह्यो भने तेस्रो पाटो हामीले त्यहाँ सम्बन्धित हस्पिटलहरूमा अन्य व्यवस्थापकीय पाटोहरूको लागि पनि हामीले प्रादेशिक हस्पिटलकै डाक्टर साहबहरूलाई पनि यदि तपाईँहरू महामारीको बेलामा खटिनुहुन्छ भने हामीले तपाईँहरूलाई बस्ने व्यवस्थाको लागि हाम्रो चाहिँ बिल्डिङहरू पनि उपलब्ध गराउन सक्छौँ भनेर अघिल्लो भेरिएन्टमा पनि हामीले 11 नम्बर वडामा स्वास्थ्यकर्मी बस्ने गरी हामीले हस्पिटलका डाक्टर साहबहरूलाई राख्ने व्यवस्था मिलाएका थियौँ। त्यही ढङ्गले हामीले प्लानिङ गरेका छौँ, यसरी हामी तयारीको क्रममा छौँ। र अन्य औषधि लगायत अन्य न्यूनतम रिक्वायरमेन्टका कुराहरू पनि पालिकाले व्यवस्थापन गर्ने गरी आफ्नो पालिकामा तयारी अवस्थामा अगाडि बढ्ने क्रममा छ। यसरी तेस्रो भेरिएन्टको तयारीको अवस्थामा छौँ। र रह्यो अब खोपको विषय, खोपको विषय भनेको के हो भने नेपाल सरकारले खोपको व्यवस्थापन गर्ने हो, सङ्घ सरकारले उसले कुन पोलिसी अन्तर्गत खोप लगाउने भनेर उसबाट जे निर्देशन आउँछ स्थानीय तहले त्यसलाई कार्यान्वयन गर्ने हो। यो कुरामा कन्सेप्चुअली क्लियर हुन जरुरी छ। स्थानीय तहले खोप किनेर लिएर आएर अथवा बाहिरबाट ल्याएर खोप लगाउने भन्ने विषय अलिकता मिल्ने विषय रहँदैन। जहाँसम्म प्राप्त भएको खोपको व्यवस्थापन गर्ने भन्ने विषय छ, त्यस सन्दर्भमा केही सीमा र लिमिटेसन रहेको बेहोरा यहाँहरूले पनि सुन्नुभयो, हामी पनि सुनेका छौँ, हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर हामी लागिरहेका छौँ। मुख्यतः हामीलाई परेको एउटा समस्या, अब यहाँको सञ्चार माध्यम मार्फत मैले नगरवासीहरूलाई जानकारीको लागि पनि निवेदन गर्नुपर्छ, खोप सीमित मात्रामा आउने, कभरेज गर्नुपर्ने सङ्ख्या बढी हुने, त्यसमाथि अझ बढी स्थानीय तहमध्ये बुटवल उपमहानगरपालिकाको सन्दर्भ कुरा गर्नुपर्दा बुटवल उपमहानगरपालिकाको लागि खोप फोरकास्ट कसरी हुन्छ प्रदेश सरकारबाट अथवा केन्द्रबाट आउँदा भने 68 सालको जनगणनाको 80% यो उमेर समूहका छन् भनेर फोरकास्ट हुन्छ। त्यसको पनि जति फोरकास्ट हुन्छ त्यति बराबरको आउँदैन, 70%
को रेसियो में पठाने क्यों भाग सब होतेन कोई माइग्रेसन भावलान कोई कतई गावलान तेरी एजम्सन कर पठाइं तर भुटोल को विषय के रहे भैं आर भी अनुभव विषय यहाँ 68 को जनगणना भ्याउँदैन यहाँ माइग्रेसन भएर आउने अत्याधिक जनसंख्या छ त्यसमाथि बुटवल ईस्ट पश्चिम क्षेत्र को एउटा व्यापारिक केन्द्र व्यापार गर्ने सन्दर्भमा यहाँ आउने यहाँ चाहिँ शैक्षिक हब अध्ययन अध्यापन को लागि चाहिँ यहाँ आउने र डेरा लिएर बस्ने त्यस्तै अन्य विभिन्न व्यापारीहरू पनि यहाँ आएर व्यापार व्यवसायको सन्दर्भमा आएर बस्ने यी तीन चार किसिमबाट आउने संख्या ले गर्दा त त्यो अनुमान गरेको संख्याले पुग्दै पुग्दैन त्यसैले गर्दाखेरि खोपमा समस्या परेको छ हामीले म्यानेज गर्ने प्रयास गरिरहेछौं एउटा कुरा थप्न चाहे विशेष गरी हामी खोप म्यानेज गर्ने सवालमा त केन्द्रीय सरकारकै कुरा भयो त्यतिर हामी केन्द्रित नहौँ किनकि जति आउँछ त्यसलाई त्यही अनुसार व्यवस्थापन गर्ने कुरा हो तर यहाँ के देखियो भने खोप लगाउने बेलामै कतै कोरोना सङ्क्रमण अझै भयावह हुने हो कि भन्ने खालको अवस्था पनि खास छ धेरै मान्छेहरू एकैचोटि उपस्थित भए यसलाई अलिकति नियन्त्रण गरेर कुनै अर्को विधि र प्रक्रिया अप्नाएर खोप वितरणमा सहजीकरण गर्न सकिँदैन पक्कै पनि यहाँले भनेको विषय पनि हो र यो हामीले योभन्दा अघिल्लो चरणमा गरेको खोपमा पनि यो केही समस्या हामी पनि देख्यौँ किन भन्दा धेरै भिडभाड गराउँदाखेरि त्यसले चाहिँ कुनै एकजना सङ्क्रमित भए अरूलाई सर्छ कि झन् हामीले सुरक्षात्मक व्यवस्था भन्ने झन् समस्या आउँछ कि भन्ने विषयमा स्थानीय तह संवेदनशील भएर छलफल गरिएको छ त्यही भएर हामीले सकेसम्म साबिकको खोप केन्द्र अलिक कन्जस्टेड ठाउँमा भएकोलाई अलिक खुला ठाउँ हुने गरी विद्यालयहरूको चौरहरू अलिक खुला हुने त्यसले त्यस्ता ठाउँहरूमा गर्ने कि भनेर अभ्यास सुरु गरेका छौँ त्यति गर्दाखेरि पनि अर्को विषय फेरि यसमा सँगसँगै के जोडिया छ भने हामीले त्यहाँ यो समूहभन्दा अरू नआउनुहोस् भन्दा पनि अरू समूह पनि आएर त्यहाँ भिडभाड गरिदिने त्यो कुरा नियन्त्रण गर्नका लागि हामीले खास गरी केन्द्रबाटै पनि खोपको लागि चाहिँ स्थानीय प्रशासनको सहयोगमा सुरक्षा कर्मी परिचालन गरेर व्यवस्थापन गर्ने भन्ने निर्देशन आएको हो त्यही अनुसार हामीले सम्बन्धित सुरक्षा निकायमा अनुरोध पत्र पनि पठाएका छौँ प्रत्येक खोप कार्यक्रमको बेलामा र हामीले सबैलाई तपाईँहरू आफ्नो पालोमा आउनुहोस् एक ठाउँबाट कुपन लिनुहोस् लिएर पालोमा आएर गर्नुहोस् भनेर सन्देश प्रवाह पनि गरिरहेका छौँ तर अब सोट खोप कम आउने हामी छिटो अगाडि लाइनमा गयौँ भने हामीले पाइन्छ नभए पाइँदैन भनेर मान्छे एक्कासी गएर त्यो समूहमा जान खोज्ने कारणले गर्दा समस्या भएको छ यो विषय हामीले प्रदेश सरकार अन्तर्गत स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालय सबैलाई हामीले समस्या बताएका छौँ त्यसैले गर्दा कि अब चाहिँ उमेर समूह कम गरेर त्यो खोपले जतिलाई भ्याउँछ त्यतिजनाको लागि मात्रै भन्ने ढङ्गबाट पोलिसी आइदियोस् त्यो आयो भने भिड व्यवस्थापनलाई सो त हामी कम गर्न सक्छौँ भन्ने विषयमा हामीले केन्द्र प्रदेशलाई अनुरोध गरिरहेका छौँ त्यसर्थले आगामी खोपमा यो पाटोबाट पनि केही सुधार हुनेछ भन्ने आशा राखेका छौँ र हामीले पनि मैले अघि पनि यहाँलाई निवेदन गरेँ साँगुरो ठाउँमा खोप केन्द्र नबनाई खुला ठाउँमा बनाउने गरी हामी त्यो रणनीतिमा पनि छौँ अब एउटा कुरा अब अलिकति यो प्रसङ्गभन्दा म अलि अगाडि जान चाहन्छु मानवताको सहर भनेर बुटवललाई हामी चिन्ने गर्छौँ खास गरी यहाँ कुनै पनि सहयोगापेक्षी नागरिकहरू त्यत्तिकै बस्न नपरोस् उनीहरूले आफ्नो जीविकोपार्जन आफ्नो जीवन बाँच्न सकुन् भन्ने आधार खोज्दैछ बुटवल भनेर हामी भन्छौँ तपाईँ आइसकेपछि यो परिस्थितिमा हामी कत्तिको अब्बल साबित भएका छौँ कसरी काम गरेका छौँ यसमा मैले दुई चरणबाट कुरा गर्न यहाँको सञ्चार माध्यम मार्फत चाहन्छु म आइसकेपछि मेरो बुझाइको हकमा मात्रै किन भन्दा मैले बुझेभन्दा बढी पनि काम भएको हुनसक्छ किन भन्दा मैले सबै इन्फर्मेसन नपाइसकेको पनि हुनसक्छु जहाँसम्म मैले बुझेको छु बुटवल उपमहानगरपालिका क्षेत्र भित्र सडकमा त्यसरी व्यवहारिसी रूपमा कोही पनि सडक बालबालिका नरहन् त्यसरी कोही पनि मानव नरहन् भन्ने उद्देश्यका साथ हामीले त्यसको व्यवस्थापन गर्नका लागि संस्थाहरू मार्फत सञ्चालन गरेका छौँ त्यो संस्थामा हामीले स्रोत विनियोजन गरेका छौँ र प्रदेशबाट पनि यसलाई सहयोग प्राप्त भएको छ जहाँसम्म अहिले अस्थायी संरचनाबाट काम भइरहेको
क्षेत्रमा रोजगारी उपलब्ध गराउन सक्छ भन्ने कुराको सुनिश्चितता गर्न सक्ने सायद स्थानीय तहको क्षमता हुँदैन। त्यस अर्थले गर्दा स्थानीय तहले केही पोलिसीगत कुराहरू बनाएको छ, म यति कुरा यो माध्यम मार्फत निवेदन गर्न चाहन्छु। के गरेको छ भने रोजगारदाता र श्रमिकहरू जसले रोजगारी पाएका छैनन् अथवा रोजगारीको खोजीमा छन्, जो रोजगारदाताहरू छन् तिनीहरूको हामीले ऊ चाहिँ रोस्टर तयार गरेर हामीले एउटा कन्सेप्ट श्रम ऐन भनेर हामीले भनिए पनि श्रम व्यवस्थापन ऐनको रूपमा हामीले श्रम श्रमिकहरूको कसरी रोजगारदातासँग चाहिँ सम्बन्ध स्थापित गरेर उनीहरूलाई आफूले चाहे अनुसारको रोजगारी पाउने वातावरण सिर्जना हुन्छ त भन्ने सन्दर्भमा केन्द्र सरकारले बनाएका ऐन नियमसँग नबाजिने गरी हामीले कार्यविधि बनाउने क्रममा छौँ र सम्भवतः यही आउने वर्ष अथवा 78-79 भनौँ यही चालु आर्थिक वर्षदेखि नै त्यस सम्बन्धमा हामीले केही कार्यक्रमहरू अगाडि लिएर जाने गरी बजेटमा प्लानिङ गरेका छौँ नीतिमा। अब एउटा प्रसङ्ग हुन्छ, जस्तै विशेष गरी बुटवल व्यापारिक स्थल मात्र होइन एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि बुटवल चिनिन्छ। खास गरी अझ बुटवल पारी बटौली जुन एउटा पुरानो बस्ती भनेर चिनिन्छ, यो विगतदेखि यसको आफ्नै खालको पहिचान छ, यहाँका विभिन्न खालका पर्यटकीय गन्तव्यहरू छन्, यसलाई व्यवस्थित गर्न यसलाई साँच्चै नमुना गराउनको लागि उपमहानगरपालिकाले के भूमिका खेलिरहेको छ? खास गरी धन्यवाद, यहाँले महत्त्वपूर्ण विषय राख्नु भएको छ। बुटवल उपमहानगरपालिका अहिले जहाँ छ त्यो पहिला बटौली बजार त्यसको ऐतिहासिक धरातल त्यस बेलादेखिको व्यापारिक केन्द्र भनेर चिनिन्छ भन्ने कुरा यहाँले पनि भन्नुभयो, त्यो सबैले बुझेर जानेको विषय पनि हो। त्योलाई जीवन्त राख्न हामीले त्यस बेलादेखिका केही संरचनात्मक कुराहरूलाई हामीले व्यवस्थापन गर्ने गरी लागेका छौँ। साबिकको बटौली बजारलाई हामीले व्यवस्थित गर्ने ढङ्गले त्यहाँलाई एउटा पर्यटकले आएर अवलोकन गर्ने वातावरण सृजना गर्ने गरी हामीले प्लानिङ गरेर अघि बढेका छौँ। हामीले त्यस बेलाका प्राचीन हाम्रो महत्त्वका विषयहरू मणिमुकुन्द पार्क भन्ने विषय सबैलाई जानकारी नै छ, त्यो हाम्रो इतिहास झल्काउँछ, त्यसको व्यवस्थापनको विषय बुटवल उपमहानगरपालिकाले केन्द्रित भएर गइरहेको छ। त्यस्तै उजिर सिंहको चिनारी छ, किन भन्दा त्यस बेला अङ्ग्रेज सङ्घको युद्धमा जसले यसको संरक्षणमा योगदान गरे त्यो विषयलाई पनि समेट्ने ढङ्गले हामीले त्यो चिनारी रहने गरी संरचनात्मक व्यवस्था गरेका छौँ। त्यस्तै त्यस बेलाको जितगढी किल्लालाई व्यवस्थापन गर्न केन्द्र सरकारले बजेट विनियोजन गरेको छ। त्यस्तै स्थानीय तहले पनि बजेट त्यसमा केन्द्रित गरेर त्यो कार्यक्रम अघि बढेको छ। यसरी पारी हामीले अहिलेको साबिकको बटौली बजारलाई व्यवस्थापन गर्न खोजिरहेका छौँ भने त्यस्तै बुटवललाई अर्को पर्यटकीय महत्त्वको विषयमा कसरी लिएर जान सकिन्छ यहाँले जुन जिज्ञासा राख्नुभयो त्यस सन्दर्भमा अन्य केही महत्त्वपूर्ण पाटोहरूमा स्थानीय तहले आफ्नो तर्फबाट योजना बनाएर अघि बढेको छ। त्यो विषयहरू भनेको खास गरी बुटवलमा प्राचीनदेखि नै यो लुम्बिनी प्रदेश त्यसमाथि लुम्बिनी अञ्चल र बुटवललाई जोड्ने हिसाबले हामीले गौतम बुद्धको चिनारी हुने ढङ्गका केही महत्त्वपूर्ण विषयहरू उठान गरेका छौँ। बिग बुद्धको परिकल्पना हामीले हिलपाकमा गरेर त्यसको केही कार्यहरू अगाडि बढिरहेको छ। त्यस्तै हामीले नुवाकोट दरबारको व्यवस्थापनको विषयमा सहजीकरण गर्ने गरी अघि बढेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले खास गरी यो बुटवलको केन्द्रित भएर अथवा बुटवल उपमहानगर केन्द्रित भएर यहीँ आसपासमा केही पर्यटकीय महत्त्वका विषयहरू पनि हामी अगाडि बढाउन खोजिरहेका छौँ। यो खास गरी धार्मिक विषयसँग केन्द्रित भएर एउटा यो नरेनापुर धामको हामीले अध्ययन गरेर त्यसको व्यवस्थित व्यवस्थापनका लागि स्रोत विनियोजन गरेर अघि बढिरहेका छौँ। त्यस्तै हामीले एउटा ताल बैठौलिया ताल भनेर कपरकट्टी बैठौलिया तालको हामीले परिकल्पना गरेर त्यसको व्यवस्थापन गर्न अघि बढिरहेका छौँ। अब जितगढी युद्ध सङ्ग्रहालयको विषय मैले अघि नै प्रष्ट गरि नै सकेँ। यसरी हामीले इतिहासमा यो
बुटवल उपमहानगरपालिकाभित्र ऐतिहासिक विषयहरू के छन् त्यसलाई अहिलेको आधुनिक परिवेशमा कसरी व्यवस्थापन गरेर पर्यटकीय केन्द्र अथवा पर्यटक आगमन गर्ने ठाउँहरू कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अघि बढेका छौँ। मैले यही केही महत्त्वपूर्ण विषयहरू यहाँलाई राखेँ। यसभन्दा बाहेक पनि अन्य हामीले विभिन्न साना तिना पर्यटकीय कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। एउटा महत्त्वपूर्ण कुरा विशेष गरी धेरै पटक उठ्ने पनि गर्छ कतिपय ठाउँमा, यो काम गर्ने सवालमा जनप्रतिनिधि बिच र प्रमुख प्रशासकीय बिचमा कहिलेकाहीँ टर्सल भयो भने काम सहजै ढङ्गबाट जाँदैन भन्ने खालको कुराहरू उठ्छन्, खास देखिएका कुराहरू। यहाँ कत्तिको सहज छ, कत्तिको सहकार्य गरेर कार्य सम्पादन गर्न सकिएको छ, यो सन्दर्भलाई जोड दिनुहोस् न। धन्यवाद। यो कहिलेकाहीँ सञ्चार माध्यम मार्फत पनि सुनिएको छ र कहीँ कहीँ अब त्यो अनुभवहरू पनि छ। तर अब मैले बुटवल उपमहानगरपालिकामा आएको समय अघि नै मैले भनिसकेको छु, धेरै समय मैले अनुभव प्राप्त गर्न पाइरहेको छैन। तापनि जति समय म यहाँ अहिले आएर अनुभव लिएँ, त्यो अन्य ठाउँको अवस्था जस्तो बुटवल उपमहानगरपालिकामा छैन। यहाँ राजनीतिक नेतृत्व सकारात्मक हुनुहुन्छ, उहाँहरूको स्पष्ट भिजन छ, उहाँहरूको निर्देशनमा उहाँहरूले गरेका निर्णयहरूमा प्रशासनिक युनिट अथवा प्रमुख प्रशासकहरूकी लगायत कर्मचारीहरूले त्यही ढङ्गले कामहरू अगाडि बढाइरहेको अवस्था छ। कुनै विषयमा कन्फ्युजन भएमा आपसी छलफल गरेर त्यो समस्या सहज ढङ्गले समाधान गरेर अघि बढेको अवस्था छ। त्यसैले बुटवल उपमहानगरपालिकामा अन्य ठाउँमा जस्तो त्यस्तो यहाँले जुन जिज्ञासा राख्नुभयो त्यो समस्या छैन। अब हामी करिब अन्त्यमा छौँ। एउटा कुरा, व्यापारिक स्थल बुटवल, पर्यटकीय गन्तव्य बुटवल, अर्को शैक्षिक हबको रूपमा पनि बुटवल चिन्ने गरिन्छ। यहाँले अब शिक्षा क्षेत्रमा के गरिनुपर्छ, उपमहानगरपालिकाले कस्तो भूमिका खेलेको छ, यहाँ रहिरहँदाखेरि के काँचुली फेर्ने काम हुन्छ, यहाँको कार्यकाल जुन समयसम्म यहाँ रहनुहुन्छ के कस्ता कामहरू हुन्छन्, यसलाई बताइदिनुहोस् न। धन्यवाद। अब मैले अघि नै भने, पहिले त्यो कुरा स्पष्ट हुन जरुरी छ, हामी कर्मचारी भनेको नेतृत्वको निर्णय र दिशानिर्देशमा हुन्छौँ, काम गर्ने हो। त्यसैले गर्दा हामी कर्मचारीले यो नै गर्छौँ भनेर भन्नु सायद उपयुक्त विषय रहँदैन। हामी नेतृत्वको भिजन लाई हामीले इम्प्लिमेन्ट गर्ने हो। त्यसैले नेतृत्वको भिजन के छ भन्ने विषयहरू मैले केही विषय यहाँ चाहिँ राख्न अनुमति चाहन्छु। मुख्यतः शैक्षिक हबको सन्दर्भमा एउटा विषय, सायद यो विषय अलि नौलो पनि लाग्छ, मैले यहाँ आएर सुरुमा सुन्दा पनि यो के रहेछ यो शब्द, सिङ्गो बुटवल एक विद्यालय भन्ने कन्सेप्ट यहाँ चाहिँ सुरुवात गर्न खोजिएको रहेछ। सुरुमा मलाई पनि कसो कसो के रहेछ भन्ने कन्फ्युजन लाग्यो। म पनि बुझ्दै जाँदा यो एउटा निकै महत्त्वपूर्ण विषय रहेछ भन्ने मैले पनि बुझेँ। यो भनेको के हो भने, बुटवल उपमहानगरपालिकाको 19 वडा छ, 19 वडामध्ये 2-3 वडामा मात्रै विद्यालयमा विद्यार्थीको घनत्व निकै चाप छ, अरू वडामा कम छ। किन यस्तो भयो भन्ने खोजी सन्दर्भमा खोजी गर्दै जाँदा सबै वडामा उस्तै ढङ्गको गुणस्तरीय सुविधा सम्पन्न शिक्षा प्रवाह गर्न सकियो भने त भिड त डिस्पर्स हुन्छ भन्ने बुझाइबाट यो कन्सेप्ट अगाडि बढेको रहेछ। खास गरी यो श्रीलङ्कामा यस्ता अभ्यासहरू भएको भन्ने बुझाइको आधारमा यहाँ त्यो कन्सेप्टलाई अगाडि बढाउनु खोजेको रहेछ। यो विषयमा सबैतिरबाट एउटा सकारात्मक अहिलेसम्म कुरा आएको छ। बुटवल उपमहानगरपालिकाले त्यही ढङ्गले एउटा कार्यविधि बनाएर यसलाई कार्यान्वयनको चरणमा जाने क्रममा पनि छ। यसमा खास गरी यो फेरि एकदमै नौलो विषय पनि होइन। पहिला अगाडि चाहिँ नेपाल सरकारले पनि केही कन्सेप्ट लिएर आएको थियो, किन भन्दा अब एउटा क्लस्टर वाइज क्लस्टरमा एउटा चाहिँ विद्यालयले लिड गर्ने, त्यो विद्यालयले अरू विद्यालयलाई आफ्नो जस्तै क्वालिटीको बनाउनका लागि प्रशासनिक कुरा, प्राविधिक कुरा अथवा शिक्षण सिकाइ क्रियाकलापको विषयको कुरा,
भौतिक पूर्वाधार विकास गर्ने कुरामा चाहिँ सबैलाई सहयोग गर्ने समन्वय गर्ने भन्ने ढङ्गबाट त्यो कन्सेप्ट पहिलादेखि लागू भएकै अवस्था थियो। बिचमा केन्द्रको शैक्षिक नीतिमा परिवर्तन हुँदै जाने क्रममा अहिले त्यो विषय स्याडोमा गयो। तापनि बुडोलले त्यो कुराको केही सकारात्मक कुरालाई ग्रास्प गरेर कार्यविधि बनाएर अगाडि बढाउने क्रममा छ। त्यही ढङ्गको बजेट प्लान पनि गरेको छ र आगामी दिनहरूमा सबै बुडोल महानगरपालिकाभित्रका सबै विद्यालयहरूको गुणस्तर उच्च बनाउने ढङ्गले कमजोर गुणस्तर भएका विद्यालयमा उच्च गुणस्तर भएका विद्यालयका इफिसियन्ट शिक्षकहरू अथवा गुणस्तरीय शिक्षकहरूबाट एउटा सहयोगी सहजीकरण गर्ने त्यही अनुसार म्यानेजमेन्टमा पनि आपसी सहकार्यको आधारमा म्यानेजमेन्टको व्यवस्थापन गर्ने र भौतिक पूर्वाधारमा पनि नगरपालिकाले केन्द्रीकृत भएर सपोर्ट गर्ने यसरी एउटा समुच्च ढङ्गबाट यो जाने एउटा अभियान अगाडि बढेको छ। मैले यो एउटा कुरा यहाँलाई राखेँ। अर्को दोस्रो विषय यहाँ भएका अन्य शैक्षिक संस्थाहरूको सन्दर्भको कुरा पनि त्यसलाई व्यवस्थित व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा नेतृत्ववर्गको सोचाइ छ। त्यही अनुसार नीतिगत विषय भएका छन् र आगामी दिनहरूमा कार्यान्वयन हुँदै जानेछ। खास गरी स्वास्थ्य संस्थाको विकास स्वास्थ्य संस्थाको विकासको सन्दर्भमा यहाँ रूपन्देहीमा प्रदेश स्तरीय मेडिकल कलेजको कन्सेप्ट आएको छ। त्यो विषय बुटोलमै नभए पनि रूपन्देहीमा बन्छ। त्यसमा बुटोल महानगरपालिकाको पनि त्यसलाई छिटो सम्पन्न गर्ने क्रममा अभियानमा अघि बढेको ब्यौरा यहाँ निवेदन गर्न चाहन्छु। अर्को बुटोल महानगरपालिकाले यसै आर्थिक वर्षमा एउटा कन्सेप्ट अगाडि बढाएको छ। इन्जिनियरिङमा पनि निजी क्षेत्रबाट सञ्चालित छ। अब निजी मात्रै नभएर सामुदायिकमा पनि चलाउन सक्यो भने कमसेकम यहाँका विद्यार्थीले कम लगानीमा चाहिँ शिक्षा प्राप्त गर्न सकिन्छ कि भन्ने बुझाइले यो बुटोल टेक्निकल इन्स्टिच्युटसँग उसको संस्थागत संरचना छ। त्यसमा स्थानीय तहको समन्वयकारी र सहयोगात्मक चाहिँ सहयोग गर्ने वातावरण भयो भने केन्द्रले अनुमति दिएमा त्यहाँ चाहिँ इन्जिनियरिङ कलेजलाई व्यवस्थित ढङ्गले लग्ने भनेर त्यो कन्सेप्ट प्लानिङ गर्नुभएको छ। अब हामी करिब अन्त्यमा छौँ। खास गरी विषयवस्तु धेरै छन्। खास गरी यहाँले चाहिँ यो विषयमा धेरै उठान पनि गर्नुभयो। अब करिब अन्त्यमा छौँ। अन्त्यमा उपमहानगरपालिकावासी जसले टेलिभिजन हेर्नुभएको छ, बुद्ध सम्बन्ध टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई पछ्याइराख्नु भएको छ, निचोडमा तपाईँ के भन्नुहुन्छ? अब म निचोडमा भन्नुपर्दा पहिलो कुरा त सबै यही उठेका इस्युहरूलाई नै म कन्सन्ट्रेट भएर एउटा निष्कर्षमा केही कुराहरू राख्न चाहन्छु। पक्कै पनि बुटोल उपमहानगरपालिकामा अहिले व्यवस्थित व्यवस्थापनको विषय छ। बसोबासको, पार्किङको लगायत धेरै कुराहरू इस्युजहरू छन्। त्यो इस्युजहरूलाई व्यवस्थापन गर्ने विषयमा बुटोल उपमहानगरपालिका नीतिगत रूपमा र कार्यक्रमगत रूपमा चाहिँ अघि बढेको बेहोरा सबै नगरवासीहरूमा म निवेदन गर्न चाहन्छु। यहाँ अव्यवस्थित बसोबासीहरूको पनि बाहुल्यता छ, त्यसलाई पनि व्यवस्थापन गर्ने भनेर केन्द्र सरकारले बनाएका पोलिसी अन्तर्गत हामीले स्थानीय तहले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। बुटोल उपमहानगरपालिका रूपन्देहीको सबै पालिकाभन्दा यो कामलाई फास्ट ट्र्याकमा लाउनुपर्छ भनेर क्रियाशील भएको छ। त्यो कुरा पनि यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र अर्को खोप व्यवस्थापन, यो चाहिँ किन भन्दा कोरोना महामारीलाई न्यून गर्ने भनेको खोप नै हो विकल्प भन्ने कुरा सङ्घ प्रदेश अथवा चाहिँ विश्वले नै मानेको अवस्था हो। त्यसमा हामीले सकेसम्म बुटोल उपमहानगरपालिका नगरवासीहरूलाई छिटो छिटो खोप लाउने दिशामा हाम्रो पैरवी प्रयास चाहिँ रहिरहेको बेहोरा निवेदन गर्न चाहन्छु। र साथसाथै बुटोल उपमहानगरपालिकाले बुटोल उपमहानगरपालिकालाई एउटा आर्थिक रूपमा सबल र बुटोल उपमहानगरपालिकावासीहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने विषयमा नीतिगत र कार्यक्रमगत ढङ्गले लिडरसिपले दिएका दिशाको आधारमा स्थानीय सञ्चालित छ। यहाँका कर्मचारीहरू क्रियाशील हुनुहुन्छ, सशक्त ढङ्गले उहाँहरूले सेवा प्रवाह गरिरहनु भएको छ। यहाँहरूले ती सबै कुराहरूमा सहयोग र साथ दिनुहुनेछ जसले गर्दा नगरपालिकाले राखेका उद्देश्यहरू पुरा गर्ने कुरामा मद्दत पुग्नेछ भन्ने कुराहरू यो मौकामा राख्दै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा बुटवल महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रेग्मीसँग नगर उपमहानगरपालिका कसरी अगाडि बढ्दैछ,
चाहे त्यो खोपको सवालमा होस्, चाहे त्यो कोरोना नियन्त्रणको सवालमा होस्, चाहे त्यो मानवताको सहरको सन्दर्भमा होस्, चाहे पर्यटकीय गन्तव्यलाई अगाडि बढाउने सन्दर्भमा होस्, यी यावत सन्दर्भमा उहाँसँग हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै विशेष छायाङ्कनमा साथ दिने र सम्पादनमा साथ दिने मित्र रोहित चौधरी र छायाङ्कनमा साथ दिने मित्र परिचय भाइलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।